आदरणीय दर्शकहरु मलामा सुरु भइरहेको छ। श्रावण महिनाको 2 गतेबाट 31 गतेसम्म मलामा सुरु भइरहेको छ। मलामास आफैमा एउटा मल भनेको फोहोर भन्ने हामीले बुझ्छौँ र महिना भनेको मास भनेको महिना भइहाल्यो। त्यसकारण फोहोर महिनाको रूपमा हामीले मलामासलाई बुझ्ने गरिरहेका हुन्छौँ र यो श्रावण महिनाको 2 गतेबाट श्रावण महिनाको 31 गतेसम्म यो फोहोर महिना मलामासमा हामीले के गर्ने के नगर्ने गर्न नहुने कुराहरू हामी बताउँछौँ, गर्न हुने कुराहरू हामी बताउँछौँ। वास्तवमा भनिएको छ ज्येष्ठ महिनामा जेठाजु बार्नु, असार महिनामा सासु बार्नु, त्यसै गरी पुष महिनामा ससुरा बार्नु, चैत्र महिनामा माइती बार्नु, मलमासमा श्रीमान बार्नु। अधिक मास र मलमास भनेको एउटै हो, अधिक मास र मलमासमा श्रीमान बार्नु भनेर भनिएको छ। अब त्यसकारण हामीले के बुझ्नुपर्छ भन्दाखेरि मलमास भनेको अलिकति फोहोर महिना नराम्रो महिनाको रूपमा हाम्रो चाहिँ शास्त्रमा बुझिएको छ। हरेक महिनाको देवता हुन्छन् तर मलमासको देवता हुँदैनन्। त्यसरी मलमासको समयमा हामीले के गर्नुपर्छ भन्दाखेरि विशेष गरेर बार्नुपर्ने अवस्था रहन्छ। कस्तो व्यक्तिले बार्ने, मलमासमा के गर्ने के नगर्ने, हामीले गर्न नहुने कामहरू मलमासको समयमा यो फोहोर महिनाको समयमा के कामहरू गर्नु हुँदैन र के काम गर्नुहुन्छ आज सम्पूर्ण तपाईँको माझमा बताउँछु। वास्तवमा यो मलमासलाई पुरुषोत्तम मासको रूपमा पनि नामाकरण गरिएको छ र यो मलमासलाई विशेष गरेर देवता नभएको महिनाको रूपमा ग्रन्थमा लेखिएको छ। जुन महिनामा दुईवटा सङ्क्रान्ति पर्छन् त्यसलाई छ मास भनिन्छ भने जुन महिनामा सङ्क्रान्ति हुँदैन त्यसलाई अधिक मास र मलमास भनेर भनिन्छ। त्यसकारण हामीले यसरी मलमासको रूपमा बुझिरहेका छौँ। अब यो मलमासको समयमा हामीले गर्न हुने कामहरू तपाईँको माझमा म बताउँछु। हामी पहिल्यैदेखि कुनै पनि बारको व्रतहरू बसिरहेका छौँ भने हामी त्यो व्रतहरू बस्न मिल्छ। जस्तै पहिल्यैदेखि सोमबारको व्रत बसिरहेका छौँ भने सोमबारको व्रत बस्न मिल्यो पहिल्यैदेखि। तर बिचमा आएर यो जुन श्रावण महिनाको 2 गतेबाट श्रावण महिनाको 31 गते बिचमा सोमबारको व्रत बस्न मिलेन, यो पहिलो कुरा। अर्को दोस्रो कुरा, हामी पहिल्यैदेखि कुनै पनि शनिबारको व्रत, मङ्गलबारको व्रत, कुनै पर्वहरूको व्रत बसिरहेका छौँ भने त्यो व्रत बस्न मिल्छ। यी कुराहरूमा तपाईँले चाहिँ पहिलेदेखि सुरु गरेको कुराहरूमा व्रत बस्न मिल्यो। अब हामी नियमित रूपमा घरमा पूजाआजा गर्छौँ भनेपछि नियमित रूपमा जुन नित्य पूजाहरू गर्छौँ नियमित रूपमा त्यो नित्य पूजाहरू हामीले घरमा गर्न मिल्छ। बच्चा जन्मियो, जन्मिसकेपछि जन्मिएको बच्चाको न्वारन गर्न मिल्छ, न्वारन रोकिन्न। बच्चालाई अन्नप्राशन भात खुवाउनु पर्ने अवस्था छ, भात खुवाउने अन्नप्राशन गर्न मिल्छ, यो रोकिँदैन। हामीले बुझ्नु पर्ने कुराहरू है। अब सामान्य कामहरू, सामान्य किसिमका कामहरू हामीले दैनिक पूजा आजा अनि मन्त्र जपहरू यस्ता कुराहरू हामीले चाहिँ गर्न मिल्ने अवस्था रहने भए। अब यसमा हामीले विशेष गरेर गर्न नहुने कुराहरू के हुन् त भन्ने कुरा हामी तपाईँको माझमा जानकारी दिन्छौँ। यो मलमासको समयमा हामीले गर्न नहुने कुराहरू भनेको घर बनाउन मिल्दैन, यस समयमा हामीले घर बनाउन मिल्दैन, त्यसै गरी घर सर्न मिल्दैन। त्यति मात्र नभएर हामीले बगैँचाहरू बनाउन मिल्दैन, तलाउहरू बनाउन मिल्दैन, कुवाहरू बनाउन मिल्दैन, गृह आरम्भ घर बनाउने कामको सुरुवात गर्न हुँदैन, गृह प्रवेश गर्न हुँदैन, त्यसै गरी व्रतबन्ध गर्ने कामहरू गर्नु हुँदैन र त्यसै गरी भनिएको छ कान छेड्ने कामहरू पनि गर्नु हुँदैन। कहिल्यै नगएको मन्दिर, कहिल्यै नगएको देवता यस्ता ठाउँमा पनि जानु हुँदैन, विवाह गर्नु हुँदैन। श्रीमान श्रीमती पहिलोपटक हामी विवाह गरेका छौँ 2078 साल यता विवाह गरेका जोडीहरू मलमास बार्नुपर्छ, अधिक मास बार्नुपर्ने हुन्छ, दुईजना तपाईँको सँगै बस्न मिल्दैन र यो समयमा सन्तान उत्पादन, यो मलमासको समयमा गर्भधारण राख्ने सन्तान उत्पादन गर्ने कामहरू यस्ता कामहरू गर्नु हुँदैन भनेर शास्त्रमा भनिएको छ। त्यति मात्र नभएर वास्तु पूजनहरू गर्नु हुँदैन, कपाल छौरा गर्ने कामहरू गर्नु हुँदैन, राज्य अभिषेक जस्ता कामहरू गर्नु हुँदैन भनेर भनिएको छ र देवताको प्रतिष्ठा गर्ने कामहरू गर्नु हुँदैन भनेर भनिएको छ। विशेष गरेर कुनै पनि व्रतको आरम्भ अधिक मास मलमासको बिचमा सुरुवात गर्नु हुँदैन, सन्तान उत्पादन गर्भधारण गर्ने कामहरू गर्नु हुँदैन, नयाँ नयाँ वस्त्रहरू धारण गर्ने कामहरू गर्नु हुँदैन भनेर भनिएको छ। कहिल्यै पनि नगएको तीर्थयात्रामा गर्नु हुँदैन, ठुल्ठुला घर गहना सुन चाँदी हिरा मोती जस्ता चिजहरू धारण गर्नु हुँदैन, पहिलोपटक किन्नु हुँदैन भनेर भनिएको छ। त्यसकारण यो समयमा हामीले तुलादानहरू पनि गर्नु हुँदैन, यी जस्ता चिजहरू गर्नु हुँदैन, कुनै पनि चिजको प्राण प्रतिष्ठाहरू गर्नु हुँदैन,
चुडा कर्महरू गर्नु हुँदैन, व्रतबन्ध गर्नु हुँदैन भनेर शास्त्रमा भनिएका छन्। यस्ता कुराहरू हामीले गर्नु हुँदैन भन्ने कुराहरू यहाँहरूले बुझ्नुपर्ने अवस्था रहन्छ। त्यसैले त म के भन्छु भने तपाईँ यदि विवाहित जोडी हुनुहुन्छ, 2078 साल यता बिहे गर्नुभएको छ भने 2078 सालमा एउटा चाहिँ मनमास अधिकमास परिसकेको छ, 78 साल यता विवाहित जोडीहरू हुनुहुन्छ तपाईँ भने तपाईँले चाहिँ अधिकमास यो मलमास बार्नुपर्छ। कति दिन बार्ने भनेर यहाँले सोध्नु भएको छ। मलमास अधिकमास विशेष गरेर सक्नुहुन्छ 1 महिना, सक्नुहुन्न 1 हप्ता, 9 दिन, 11 दिन, यस्तो दिनहरूमा बार्नुपर्ने हुन्छ। र सकभर तपाईँले चाहिँ 1 महिना यो अधिकमास मलमास बार्नु राम्रो हुन्छ। श्रावण महिनाको 2 गतेबाट श्रावण महिनाको 31 गते मलमास बार्नु राम्रो र उपयुक्त रहन्छ भनेर शास्त्रमा भनिएका छन्। त्यसैले यति कुराहरू बुझ्नुहोस्। यो मलमासको समयमा भनेको अलिकति नकारात्मक किसिमको चाहिँ शक्तिहरू हुन्छ, त्यो हिसाबले चाहिँ यो समयमा श्रीमान श्रीमतीसँगै नबस्नु भनेर भनिएको। तर विवाह गरेका तपाईँ पहिला मलमास अधिकमास बारिसक्नु भएको छ, 2078 साल पहिले चाहिँ तपाईँको चाहिँ बिहे गरिसकेका लागि चाहिँ यो समस्या हुँदैन। कोही विदेशमा हुनुहुन्छ, कोही घरमै हुनुहुन्छ, गाह्रो छ, सँगै बस्नुपर्ने बाध्यता छ भनेपछि अब मलमास बार्न सक्नु भएन भने पनि सँगै नसुत्नु होला, शारीरिक सम्बन्धहरू नराख्नु होला, यो समयमा चाहिँ शारीरिक सम्बन्धहरू नराख्नु भनेर भनिएको छ। यी कामहरू तपाईँले बुझ्नुपर्ने अवस्था तपाईँ सम्पूर्ण व्यक्तित्वहरूको लागि चाहिँ देखिन्छ। त्यसकारण यो मनमासको समयमा हामीले सुख र राम्रो समृद्धि प्राप्त गर्नको लागि पुरुषोत्तम महातका महात्म्य कथाहरू सुन्ने, भगवान् शिवको नामहरू लिने, नियमित रूपमा नित्य पूजाहरू गर्ने, सोमबारको व्रत बसिरहेकाहरूले व्रत बस्ने, नजिकको शिव मन्दिरहरूमा दर्शनहरू गर्ने, घरमा नियमित नित्य कर्म पूजाहरू गर्ने, यी कामहरू हामीले गरिराख्नुपर्छ। यस्ता कामहरू तपाईँले गरिराख्नुहोला। र विशेष गरेर अब के छ भन्दाखेरि तपाईँहरूले बुझ्नुपर्ने यो श्रावण महिनामा यो विशेष खाना नहुने चिजहरूको बारेमा म चर्चा गर्छु। मुला नखानुहोला, भान्टा नखानुहोला। त्यसै गरी यो श्रावण महिनामा तपाईँले अरू खाना नहुने चिजहरू, कालो दालहरू नखानुहोला, विशेष गरेर कालो मासहरू नखानुहोला भनेर भनिएको छ। लौकाहरू पनि खानु हुँदैन, हरियो सागहरू खानुहुन्न, कीटाणु र विषाणुहरू यति बेला हरियो सागमा रहेका हुन्छन् भनेर भनिएको छ। यस्तै विविध विषयवस्तुमा हामी जानकारी तपाईँको माझमा लिनेछौँ। पक्कै पनि आजको जानकारी, आजको विषयवस्तु तपाईँलाई राम्रो लाग्यो होला। अधिक मास र मलमासमा श्रीमान बार्नु, चैत महिनामा माइती बार्नु, ज्येष्ठ महिनामा जेठाजु बार्नु, असार महिनामा सासु बार्नु, पुष महिनामा ससुरा बार्नु, यति कुराहरू तपाईँले जान्नु। आजलाई भनी तपाईँ सम्पूर्ण दर्शक एवं भक्तवृन्दहरूलाई धेरै धेरै धन्यवाद दिँदै क्यामराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटाकै चाहन्छु। र तपाईँ आफ्नो जन्ममितिबाट ग्रह दशाहरू हेराउन चाहनुहुन्छ, चिना कुण्डली हेराउन चाहनुहुन्छ भने व्हाट्सएप अथवा भाइबरमा म्यासेज फोन गर्न सक्नुहुन्छ। हाम्रो स्टुडियोको नम्बर रहेका छन् 9847044095, 9805607557, तपाईँको लागि खुल्ला छन्। अहिलेलाई भने म आज्ञा चाहन्छु, यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय हवस्।